हेलो साथीहरू, के छ खबर? स्वागत छ हजुरलाई मेरो अशोक कुमार ब्लग युट्युब च्यानलमा। फेरि पनि नयाँ भिडियोको साथमा आइसकेको छु। आशा छ यो भिडियो हजुर लास्टसम्म हेर्दै हुनुहुन्छ। आज चाहिँ म मिलमा धान कुटाउन जान लागेको छु, मेरो वाइफ एन्ड मेरो चाहिँ सिस्टर दुईजना र म तिनजना जान लागेको छौँ। सो भिडियोलाई लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला गाइस। सो गाइस, हामी मिलमा आइसकेको छौँ र मिलमा आएर यहाँ मैले धान खनाउन लागेको छु, हतार हतार गरेर, किनकि पालो मुस्किलले पालो पाइन्छ। देख्न सक्नुहुन्छ यहाँ भाइ यति धेरै चामल छ र अटो पनि गइसकेको छ हाम्रो साइडबाट। मेरो वाइफले चाहिँ भिडियो रेकर्ड गरिरहेको छ अहिले। मिलभित्र नगरेर चाहिँ मैले ब्यागबाट चाहिँ रेकर्ड गरेर हालेको भाइ देख्न सक्नुहुन्छ। यहाँ अगाडि धानहरू उठाउनको लागि धेरै धेरै मेसिनहरू जडान गरेको छ। पहिला चाहिँ के हुन्थ्यो भनेपछि तिन ठाउँ हाल्ने गरिन्थ्यो र आज बेल चाहिँ यो मेसिनमा चाहिँ एकदम सस्तो सजिलो छ, एकैचोटि हालेर निकाल्न सकिन्छ। अब एकछिन यस्तो भित्रतिर जाम कस्तो भएको छ चामल भनेर यस्तो भित्रतिर गएको गाइड्स। अब हजुर देख्न सक्नुहुन्छ यहाँ चामल चाहिँ ठिक ठिकै आएको छ, राम्रो छ भनौँ। यहाँ छ मेसिन र यहाँ एउटा पिसाइदिने मान्छे पनि हुनुहुन्छ, भित्र बसिराख्नु भएको छ। आज आउँदैन नि क्या, जस्तो लागिरहेको छ। आज खाइदिनु हो सुतिदै क्या, आउँदै आउँदैन नि त, एक घन्टा भइसक्यो। अब निद लाग्नु लागिसक्यो मान्छेलाई। ल फाइनल आइसकेको छ। अब हामी चाहिँ हतार हतारमा लोड गरेर अब घरतिर भाग्नुपर्छ गाइज। अटो त आइसकेको छ, अब हामीले बाजेले भनेअनुसार अटो घुमाउँ भनेर घुमाउनु लागेको। खाडलमा गएन देख्न सक्नुहुन्छ, यहाँ देख्नु देख्नु यस्तो सिन भइसकेको थियो। अब फाइनली हामीले अटो पनि आइसकेको छ, अटो देख्न लागिसक्यो है। मिलमा बसी बसेर मिलमा जो साउन्ड हुन्छ नि त्यसले चाहिँ दिमाग खराब गरायो त्यसैले। अब ल त गाइज, चामल लादेर अब लाग्यो है त घरतिर, अब उतै घरमै भेटौँला सबैसँग। सो गाइस, फाइनली एकदम थकानका साथ फाइनली घरमा आइसकेको छु र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ के छ। यहाँ देख्न सक्नुहुन्छ हामीले चामल कुटाएर ल्याएर पनि हामीले यहाँ के गरेको छौँ, एकदम फिजिएको छौँ, किनकि तातो हुन्छ त्यसैले यसलाई चिसो बनाउनको लागि फिजिएको छौँ। सो गाइस, आजको लागि यति नै। अब अर्को ब्लगमा भेट्नेछौँ, तबसम्मको लागि बाई बाई, सी यु गाइस।